हेलो एभ्रिवान, आज म अब्जेक्टिभ क्वेसन अन्तर्गतको पार्ट 2 मा पर्ने जेनरल टेक्निकल सब्जेक्ट जुन 50 मार्क्सको रहने गर्छ त्यसमा कुन कुन सब्जेक्ट पर्छन् त भनेर जानकारी लिएर आएको छु। लाइन टु लाइन डिटेल सिलेबस मैले अहिले भन्दैन, यसमा मैले सब्जेक्ट वाइज कति मार्क्समा क्वेसन डिस्ट्रिब्युट भएको छ भन्ने जानकारी दिन्छु। तपाईले त्यहाँ स्क्रिनमा पढ्न सक्नुहुन्छ। म अब यो सब्जेक्ट वाइज यो भिडियो पछि सब्जेक्ट वाइज अब्जेक्टिभ क्वेसनहरुको लागि भिडियोहरु बनाउँदै जानेछु। पहिलो सब्जेक्ट हामीले पढ्नुपर्ने स्ट्रक्चरल इन्जिनियरिङ छ, त्यो चाहिँ 5 मार्क्सको 5 वटा क्वेसन आउने भयो। यसमा आरसीसी स्ट्रक्चर र स्टिल स्ट्रक्चर हटाइएको छ पहिलेको सिलेबस भन्दा। त्यसै दोस्रोमा इन्जिनियरिङ सर्वे छ जुन 7 मार्क्सको आउँछ। त्यस्तै गरी कन्स्ट्रक्सन मटेरियल अन्तर्गत 6 मार्क्समा आउँछ। कङ्क्रिट टेक्नोलोजी छ चौथो नम्बरमा, त्यो पनि 5 मार्क्सको छ। त्यस्तै जियोटेक्निकल इन्जिनियरिङ 6 मार्क्स। पहिला यो जियोटेक्निकल इन्जिनियरिङ भनेर ठ्याक्कै यसरी सब्जेक्ट वाइज तोकेको थिएन, अहिले तोकियो, त्यो चाहिँ 6 मार्क्समा आउँछ। त्यस्तै कन्स्ट्रक्सन म्यानेजमेन्ट 6 मार्क्स। एस्टिमेटिङ कस्टिङ स्पेसिफिकेसन भ्यालुएसन 5 मार्क्स। इन्जिनियरिङ ड्रइङ 4 मार्क्स। इन्जिनियरिङ इकोनोमिक्स 3 मार्क्स र प्रोफेसनल प्र्याक्टिस 3 मार्क्स। यसरी 50 मार्क्स क्वेसन आउने भयो। त्यसमा चाहिँ तपाईले टिक मार्क्स, टिक्स 4 वटा अप्सन हुन्छ, तपाईले टिक लगाउनु पर्छ।